ल देखेछ इम्प्लिकेसन भनेर पावर पनि देखेछ मेरो यस सर हजुर देखिए ओके देखिए अस्ति भनौँ न अस्ति हामीले यो मैले चाहिँ हल्का बताइदिएको थिएँ यो इन्ट्रोडक्सनहरू भन्दै थिएँ ट्रुथ टेबलको बारेमा पनि डिस्कसन गरेको थियो हैन इम्प्लिकेसन भनेर मैले ट्रुथ टेबल पनि डिस्कस गरेको थिएँ यो एरो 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 साइनले रिप्रेजेन्ट गर्छ भनेको थिएँ इम्प्लिकेसनलाई है अनि इम्प्लिकेसनमा के हुन्छ भन्दाखेरि तिम्रो यो फल्स कतिखेर हुन्छ त हाम्रो रिजल्ट भनेको जब चाहिँ मेरो पी यसलाई चाहिँ प्रिमाइस अथवा हाइपोथेसिस भन्छ भनेको थिएँ मैले अस्ति र क्यू भनेको चाहिँ मेरो कन्सिक्वेन्स अथवा कन्क्लुजन हो भनेको थिएँ मेरो रिजल्ट फल्स कतिखेर हुन्छ त ट्रुथ टेबलमा भन्दाखेरि जब मेरो पी भनेको प्रिमाइस र कन्क्लुजन फल्स प्रिमाइस ट्रु र कन्क्लुजन फल्स हुँदाखेरि चाहिँ मेरो के हो त पी इम्प्लाइज क्यू चाहिँ के हो त फल्स हुन्छ भनेको थिएँ नत्र भने सबै ट्रु हुन्छ भनेको थिएँ है त्यतिखेर अब यहाँनिर हेरौँ है यो स्टेटमेन्ट हो तिमीलाई व्हाट इज इम्प्लिकेसन भन्यो भने अथवा कन्डिसनल स्टेटमेन्ट स्टेट भन्यो भने तिमीले चाहिँ यो लेख्नुपर्छ है गिभन टु प्रोपोजिसन्स यहाँ मैले दुईटा प्रोपोजिसन्स लिएको छु पी र क्यू है द प्रोपोजिसन इम्प्लिकेसन अब यसरी डिनोट गर्छ हामीले यो सिम्बल हो यो इज द प्रोपोजिसन द्याट इज फल्स कतिखेर हुन्छ त जब वेन पी इज ट्रु र क्यू चाहिँ फल्स छ पी ट्रु र क्यू फल्स हुँदाखेरि हाम्रो प्रोपोजिसन फल्स हुन्छ नत्र भने ट्रु हुन्छ ट्रु अदरवाइज भनेछ है पी भनेको हाम्रो हाइपोथेसिस हो अथवा एन्टिसिडेन्ट प्रिमाइस भन्छ क्यू चाहिँ हाम्रो के हो त कन्क्लुजन अथवा चाहिँ कन्सिक्वेन्स हो भनेको थियौँ अस्ति पनि डिस्कस गरेको हो नि याद आयो कता कता सर आयो यस सर याद आयो हैन त्यसपछि चाहिँ यसको टर्मिनोलोजिजहरू छ भनेको थिएँ मैले यसको डिफ्रेन्ट टर्मिनोलोजी यो एकदमै स्वच्छ यो एकदमै इम्पोर्टेन्ट हो है यो तिमीहरूको यो चाहिँ अब के छ त भन्दाखेरि यो जुन पी इम्प्लाइज क्यू भनेर जुन यो सिम्बल छ यसलाई हामीले लेख्ने तरिकाहरू धेरै छ मैले भनिसकेँ अघि पी भनेको चाहिँ प्रिमाइस हो अथवा हाइपोथेसिस भन्छ क्यू भनेको कन्क्लुजन हो कन्सिक्वेन्स हो है त्यही भएर हामीले लेख्दाखेरि अब यसरी पनि लेख्छ यो इफ पी देन क्यू यस्तो टाइपको उस आयो भने तिमीले बुझ्नु पर्यो कि यो इम्प्लिकेसन हो अथवा कन्डिसनल स्टेटमेन्ट हो भनेर बुझ्नु पर्यो अथवा चाहिँ इफ पी कमा क्यू हैन पी ओन्ली इफ क्यू यस्तो अब यहाँ चाहिँ क्यू इज कन्सिक्वेन्स अफ पी भने क्यू भनेको त कन्सिक्वेन्स नै भनेको छ नि त मैले हैन क्यू इज कन्सिक्वेन्स अफ पी अथवा क्यू इफ पी यो तिमीले अब याद हुनु पर्यो पी इम्प्लाइज क्यू हैन जस्तै अब यहाँनिर क्यू वेन एभर पी भनेको छ अब यस्तो वेन एभर आयो भने के हो त तिम्रो के हुन्छ त क्यू अगाडि आउँछ फेरि जस्तै पी इम्प्लाइज क्यू भनेछ तर यहाँनिर यसले गर्दाखेरि यो सिम्बल छ त यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने तरिका के हो त क्यू वेन एभर पी भनेको क्यू अगाडि आउँछ क्या क्यू अनलेस नेगेसन अफ पी क्यू फलोज फ्रम पी यस्तो अब यो चाहिँ तिमीले याद हुनु पर्यो यसैको थ्रुबाट चाहिँ हामीले अब के हो त पछि एक्सर्साइजहरू गर्छौँ है जस्तै यहाँनिर एउटा सिम्पल एक्जाम्पल हेरौँ पहिला जस्तै धेरै बढी युज हुने भनेको यो हो इफ पी देन क्यू हैन पी इम्प्लाइज क्यू यस्तो युज हुन्छ बढी पी ओन्ली इफ क्यू हैन अब क्यू वेन एभर पी हैन क्यू इज नेसेसरी फर पी यस्तो यो चाहिँ बढी युज हुन्छ क्या है तर तिमीले प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ यो युज टु हुन्छ तिमी चाहिँ जस्तै अब तिम्रो यहाँ एउटा एक्जाम्पल हेरौँ ल सपोज पी एउटा मेरो प्रोपोजिसन छ के छ त टुडे सन्डे छ है अर्को क्यू के छ त इट इज हट छ भनेपछि मेरो पी इम्प्लाइज क्यू के हुन्छ त भन्दाखेरि चाहिँ देन द इम्प्लिकेसन क्यान बी के हो त टुडे इज सन्डे भनेको मेरो पी हो इफ पी देन क्यू भनेको यो है इफ टुडे इज सन्डे देन इट इज हट टुडे भनेछ भनेको मतलब चाहिँ यो चाहिँ इफ देन लगाएको यो चाहिँ इफ र देन लगाएको है यो त अब तिम्रो प्रोपोजिसन हो यहाँ लेखेको यो पी हो यो क्यू हो ठिक छ जस्तै यहाँनिर अर्को के छ त टुडे इज सन्डे यो पी हो पी ओन्ली इफ क्यू भनेछ इट इज हट टुडे भनेको के हो त क्यू हो भनेको यहाँ चाहिँ के लगाएको छ त ओन्ली इफ लगाएको छ मैले दुईटा मात्रै गरेको छु यहाँनिर यहाँ धेरै छ है तिमीले अब जसरी लेखे पनि भयो अथवा तिमीले चाहिँ यो लेख्न मन लाग्यो भने क्यू इज कन्सिक्वेन्स अफ पी लेख्न मन लाग्यो भने तिमीले के लेख्नु पर्यो त यहाँनिर भन्दाखेरि क्यू भनेको त यो हो नि त इट इज हट होइन इट इज हट इज द कन्सिक्वेन्स अफ टुडे इज सन्डे भनेर लेख्नु पर्यो है बुझ्यौ यसरी लेख्नु पर्यो है अथवा क्यू इफ पी भनेको छ भने जस्तै यहाँ क्यू भनेको यो छ इट इज हट इफ टुडे इज सन्डे यसरी लेख्नु पर्यो है यो प्र्याक्टिस गर्दै जाउँला पछि हामीले गरौँ त्यस्तै अब यहाँनिर तिमीलाई कुनै पनि एउटा यसरी यो ल्याङ्ग्वेजमा दिन सक्छ स्टेटमेन्ट हैन डिक्लेरेटिभ सेन्टेन्स दिन सक्छ तिमीलाई त्यसलाई चाहिँ तिमीले के हो त प्रोपोजिसनमा लेख पनि भन्न सक्छ जस्तै इफ यु ट्राई हार्ड फर एन एक्जाम
यहाँ इफ देन लगाएको छ है, यहाँ इफ र देन आछ भनेपछि यो कन्डिसनल स्टेटमेन्ट हो भनेर बुझ्नु पर्यो है। यो इफ देन, इफ पी देन क्यू, पी र क्यू भनेको त तिम्रो प्रोपोजिसन हो, यो लगाएको है यहाँनिर। जस्तै यहाँ के छ त, इफ र देन लगाएको छ भनेपछि यो एउटा स्टेटमेन्ट हो, मेरो प्रोपोजिसन हो। यु ट्राई हार्ड फर एक्जाम, मैले यसलाई चाहिँ पीले मानेको छु। त्यसपछि यु विल सक्सिड भन्ने अर्को स्टेटमेन्ट हो, यो क्यू मानेछु मैले भनेपछि यसबाट चाहिँ के हो त मेरो भन्दाखेरि मेरो प्रोपोजिसन के आउँछ त, मेरो पी इम्प्लाइज क्यू आउँछ। यो भनेको के हो त, इफ पी देन क्यू भनेको, इफ यु ट्राई हार्ड फर एक्जाम देन यु विल सक्सिड भनेको यो स्टेटमेन्ट आउँछ त्यहाँबाट है। ठिक छ, के आइडिया आयो? हल्का केही त बुझ्यो अहिले? ल यो प्र्याक्टिस गर्दै जाँदाखेरि आउँछ, पछि म तिमीहरूलाई गराउँछु यो है, एक्सर्साइज फुल फ्लेज गर्नुपर्छ हामीले। ल त्यसपछि यो त ट्रु टेबल हो, याद गर्ने। इम्प्लिकेसनको के हो त भन्दाखेरि पी ट्रु र क्यू फल्स हुँदाखेरि तिम्रो के हो त, फल्स हुन्छ रिजल्ट भनेर याद गर्ने है यो। ल एक्जाम्पल हेरौँ है त, नर्मल है यसको है। यहाँनिर के छ त भन्दाखेरि यो सिम्पल एक्जाम्पल हो, ट्राई गरौँ है त। यहाँ के भनेछ भन्दाखेरि जस्तै डिटरमाइन्ड वेदर इच अफ दिस कन्डिसनल स्टेटमेन्ट्स आर ट्रु अर फल्स भने तिमीलाई तल स्टेटमेन्टहरू दिएछ, मैले 5वटा दिएछु होइन। तिनीहरू चाहिँ ट्रु हो कि फल्स हो भनेर चाहिँ हामीले चाहिँ थाहा हुनु पर्यो। यो चाहिँ हामीले अब यो ट्रु टेबलबाटै गर्ने है। यो स्टेटमेन्ट पहिला ट्रु हो कि फल्स हो भनेर थाहा हुनु पर्यो, त्यसपछि त्यसलाई चाहिँ ट्रु टेबलको थ्रुबाट चाहिँ हामीले यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ भनेर निकाल्ने हो। के भनेछ त यहाँ, डिटरमाइन वेदर इच अफ दिस कन्डिसनल स्टेटमेन्ट भनेको, कन्डिसनल स्टेटमेन्ट भन्ने बित्तिकै के हो त, इम्प्लिकेसनको स्टेटमेन्ट हो भनेर, इम्प्लिकेसन हो भनेर बुझ्नु पर्यो है। यहाँ चाहिँ इफ देन लगाएको छ मैले सबैमै, यो सजिलो पनि छ, स्ट्रेट फरवर्ड छ। अब यहाँ के भनेछ भन्दाखेरि तिमीले पत्ता लगाउनु पर्यो जुन स्टेटमेन्ट चाहिँ त्यो ट्रु हो कि फल्स हो भनेर। जस्तै यहाँनिर हेर त, यहाँ के भनेछ, इफ 1 + 1 = 3 देन डग्स क्यान फ्लाइ भनेछ। यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो? ल कसरी फल्स भयो ल भन ल। कसले ट्रु भनेको? यो कन्डिसनल स्टेटमेन्ट हो। कन्डिसनल स्टेटमेन्ट त हो, तर यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो? दुईटै फल्स भयो, फल्स भयो। दुईटै फल्स भयो। दुईटै फल्स भएपछि के हुन्छ त, 1 + 1 = 3 फल्स हो नि, यो हो कि नै? डग्स क्यान फ्लाइ फल्स हो यो पनि होइन। दुईटै फल्स छ भने के हुन्छ, इम्प्लिकेसनमा दुईटै फल्स छ भने ट्रु हुन्छ नि होइन र? ल ओके, दुईटै फल्स छ भने के भयो त हाम्रो, म यहाँ सिधै तल पो गएर छु। ठिकै छ, यो के भयो त, ट्रु भयो होइन र? यस्तो गाह्रो त छैन नि, बुझ्यो भन्नु खोजेको? ल तलको हेरौँ त ल, त्यसो भने यो के हुन्छ ल भन त ल। फल्स हो। अनि तलको यो फल्स ट्रु हुन्छ होइन? जस बुझ्यो। यो तलको ठिक छ। अनि लास्टको चाहिँ के हुन्छ, जोस बुझ्यो होइन? यो तिमीलाई कहिले काहीँ के यस्तो यस्तो टाइपको सोध्छ क्या, तिमीलाई अब कन्डिसनल स्टेटमेन्ट दिन्छ, त्यसपछि यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ भनेर पनि आइडेन्टिफाई गर्नुपर्छ। तिमीले त्यसको लागि पहिला त स्टेटमेन्ट तिम्रो जो ट्रु छ कि फल्स हो भनेर थाहा लाग्नु पर्यो। त्यसपछि चाहिँ यो इम्प्लिकेसनको ट्रु टेबलबाट तिमीलाई याद हुनु पर्यो, यो एन्सर निकाल्नुपर्छ है। बुझ्यो होइन यो भन्नु खोजेको? तिमीलाई यस्तो टाइपको पनि सोध्छ है। ल अब अर्को हेरौँ है त, सिम्पल। यो चाहिँ तिम्रो अब अहिलेसम्म हामीले जति पनि पढाएको नि त्यो कुराहरू लेख्ने हो। अब ल जस्तै अहिलेसम्म हामीले पढेको यो कन्डिसनलको मात्रै होइन है, अगाडिदेखि हामीले नेगेसन, कन्जङ्सन, डिसजङ्सन यो पढ्यो नि जुन, त्यसको बारेमा हो यो। जस्तै मानिलिउँ कि मसँग चाहिँ यो लेट भनेर मैले लेखाएको छ, यो प्रोपोजिसन हो, 3टा प्रोपोजिसन मैले यहाँ उस गराएको छु है यहाँनिर है। के भनेको छ त, पी भनेको के भनेको त मैले, इट रेन्ड लास्ट टु नाइट भनेको, इट रेन्ड लास्ट नाइट रे सपोज है। पी भनेको प्रोपोजिसन हो, मैले इट रेन्ड लास्ट नाइट भने। क्यू भनेको के हो त, द स्प्रिङ्कल्स केम अन लास्ट नाइट रे। स्प्रिङ्कल्स भनेको त थाहा छ, स्प्रिङ्कल्स भनेको थाहा छ? जुनकेरी रे के भन्छ अरे, बुझेन?
सिमसिमे पानी भनेको हो होइन र लाइट रेन भनेको हो नि त स्प्रिङ्कल भनेको होइन र होला अरे अब यस्तो छ ल ठिकै छ यहाँनिर स्प्रिङ्कल भनेको चाहिँ के हो त भन्दा हल्का पानी परेको भनेको सिमसिमे पानी परेको भनेको है ल ठिक छ त्यसपछि आर भनेको के छ त मैले द लन वाज वेट दिस मर्निङ भनेको यो तीनटा मैले प्रोपोजिसन मैले चाहिँ लिएको छु है तिमीलाई यहाँनिर यसरी अब उसहरू पनि दिन्छ तिमीलाई अब स्टेटमेन्टहरू यसरी दिन्छ त्यो दिइसकेपछि त्यसलाई चाहिँ ट्रान्सलेट द फलोइङ इन्टु इङ्ग्लिस भन्छ इङ्ग्लिस ल्याङ्ग्वेज भन्छ ट्रान्सलेट द फलोइङ प्रोपोजिसन पनि भन्न सक्छ है इन्टु इङ्ग्लिस भनेर अब तिमीले चाहिँ यसलाई चाहिँ के हो त ल्याङ्ग्वेजमा ल्याइने हो अब यो जस्तै यहाँबाट हेरेर यो तिमीलाई यसरी क्वेसन दिन्छ होइन यो प्रोपोजिसन दिन्छ त्यसपछि चाहिँ ट्रान्सलेट भनेर सोध्छ जस्तै अब फर्स्ट क्वेसन यहाँनिर एउटा छ ल मैले यहाँ तीनटा राखेको छु है यहाँनिर है ल ल फर्स्टको के हुन्छ ल भन ल यो त स्ट्रेट फरवर्ड छ केही पनि छैन के हो त फर्स्टको यो नेगेसन अफ पी हो यो भनेको के हो त It is not भन न it's not rain last night. के रे It's, ए बाबा चाहिँ मैले इङ्ग्लिस त पढ्यो होला नि अलिकति ल्याङ्ग्वेज It did not rain. it did not rain last. इट डिड नट रेन लास्ट नाइट अब यो त थाहा हुनु पर्यो नि इट रेन्स हो कि रेन्ड हो कि भनेर होइन र sorry. तिमीलाई त्यस्तोमा इट डिड नट रेन लास्ट नाइट भनेर लेख्ने तिमीलाई त्यसमा कन्फ्युज हुन्छ भने इट इज नट द केस द्याट इट रेन लास्ट नाइट भनेर लेख्ने है ठिक छ Okay, sir. यो मैले तिमीलाई टास्क दिन्छु है पछि मैले बताएको छु अब यही हो तिमीले गर्नुपर्ने सबै कामहरू मैले अब यसैसँग रिलेटेड दिन्छु जस्तै अब यो भनेको के हुन्छ ल भन त ल आर छ कन्जङ्सन छ त्यसपछि नेगेसन अफ पी छ The lawn was wet this morning and it didn't rain last night. हो बुझ्यो होइन भन्नु खोजेको Sir. यो त सजिलो छ त्यसपछि यो चाहिँ यो नेगेसन अफ आर कन्जङ्सन पी कन्जङ्सन क्यू छ The lawn was not wet this morning, or it rained last night, or the sprinkles came on last night. के रे द रेन The lawn द was not wet this morning, or it rained last night, or the sprinkles came on last night. ठिकै छ अब तिमीले एकदम ल्याङ्ग्वेजको हिसाबले मिलाउने भने त त्यहाँनिर अब अलि मिलाएर पनि हामीले लेख्न सकिन्छ होइन ठिकै छ तिमीले भनेको पनि जस्तै अब तिमीले के भन्यो भन्दाखेरि आरलाई चाहिँ पहिला द लन वाज नट वेट दिस मर्निङ भने होइन द लन वाज नट वेट दिस मर्निङ अर इट रेन लास्ट नाइट अर चाहिँ के हो त द स्प्रिङ्कल्स केम अन लास्ट नाइट भनेर भन्यो होइन तिमीले यसरी पनि लेख्न सक्छौ यो त हाम्रो उस हो नि त के अरे उल्टो हो नि त यो भनेको अब नेगेसन हो नि त अब तिमीले नाइदर नर लाउन सक्छौ किन यहाँ Neither nor राख्नु भयो के नाइदर नर लायो भने के हुन्छ ल भन त ल आइदर अर भने जस्तो के नाइदर नर के सक्छौ के हुन्छ The lawn was not wet this morning, neither it rained last night, nor the sprinkles come on last night. नाइदर त सुरुमै हुन्छ होला नि अगाडि तिमीले इङ्ग्लिस पढाएन त्यत्रो आइदर अर नाइदर नर यसरी लाउन के हुन्छ यहाँ भन त ल Neither the lawn was wet. सुन न यहाँ दुईटा अर छ कि अब तिमीले अर लेख्नको सट्टा के गर भन्दाखेरि आइदर अर लेख न आइदर द लन वाज वेट दिस मर्निङ आइदर द लन वाज नट दिस मर्निङ होइन आइदर द लन वाज नट वेट दिस मर्निङ अर इट रेन लास्ट नाइट अर द स्प्रिङ्कल्स केम अन लास्ट नाइट भनेर लेख्न पनि सक्छौ नि होइन र आइदर अर लगाइदिएको के खासै त्यो फरक त पर्दैन तिमीले भन्नु खोजेको बुझ्यौ नि होइन ल त्यसपछि के गरौँ भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि तल हेर त अर्को
यहाँ के भनेछ भन्दाखेरि धेरै तरिका छ है क्वेसन सोध्ने, त्यही भएर मैले सबैको राखेको छु। यो पछि प्र्याक्टिस गर्नुपर्छ, मैले टास्कहरू दिन्छु। जस्तै यहाँ के भनेको त भन्दाखेरि तीनटा प्रोपोजिसन भनेछ, लेट पी क्यू एन्ड आर बी द प्रोपोजिसन्स भनेछ है, विथ ट्रुथ भ्यालुज टीएफटी भनेको मतलब रेस्पेक्टिभली पी को ट्रुथ भ्यालु चाहिँ ट्रु अरे, क्यू को चाहिँ फल्स हो अरे र आर को चाहिँ ट्रु अरे के। इभ्यालुएट द फलोइङ भनी भनेर भन्न सक्छ। जस्तै अब तिमीले इभ्यालुएट द फलोइङ भन्यो भने तिमीले यसलाई इभ्यालुएट गर्नुपर्छ, यसबाट तिम्रो अब ट्रु आउँछ कि फल्स आउँछ स्टेटमेन्ट गर्न सक्छौ। यसो कागजमा गर त, ल मलाई बताऊ त के आउँछ यहाँबाट। सकिन्छ? ट्राई गर त, ल ट्राई गर है। PQR चाहिँ के हो त, TFT हो है रेस्पेक्टिभली, यसलाई लगाएर गर्नु पर्यो। ल अब अर र एन्ड भन्ने कुरा त थाहा छ तिमीलाई, नेगेसन अर एन्ड र थाहा छ तिमीलाई। ल लगाएर गर त के आउँछ यहाँबाट। सर त्यो तल पोइन्ट गर्ने र माथि पोइन्ट गर्ने के हो त? ल हेर तिमी अस्ति क्लासमा थिएनौ र? नाइ म बल्ल त्यो उस हो कि अब तिमी यस्तो हो, क्लास मिस हो त्यही हुन्छ नि त। यो भनेको तिम्रो नट हो, नेगेसन हो, आर अगाडि छ नि यो यसो हैन, त्यो भनेको नट हो, यो भनेको के देशौ, यो भनेको तिम्रो के हो त अर हो, डिसजङ्क्सन हो है, अर हो के यो अर। हामीले उसमा पढ्यौ नि डिजोलजिकमा अर भनेर के, अर गेट त्यही हो सेम। र यो भनेको एन्ड हो के, कन्जङ्क्सन, बुझ्यौ? हजुर यहाँ केही पनि छैन, नट अर र एन्ड मात्रै छ, तीनटा छ यहाँ, तीनटा अपरेटर युज भएको। ल लगाएर गर त। अब यो भनेको नट आर भनेको के हो त, आर के छ यहाँ ट्रु छ भने यो फल्स आइसक्यो हैन र? फल्स आयो, फल्स। त्यसो यहाँबाट के आउँछ त, पी एन्ड क्यू भनेको के हो त, पी र क्यू भनेको के छ त, ट्रु फल्स छ भने चाहिँ एन्ड गर्दाखेरि त फल्स नै भयो हैन, फल्स भयो। फल्सको नेगेसन के भयो त, ट्रु भयो। ट्रु अर ट्रु, ट्रु अर ट्रु हैन र अरमा। यहाँबाट के आउँछ भन त, सुरुको नेगेसन आर फल्स भयो, अनि अर नेगेसन त्यसपछि फल्स। सुरुको यो आर यता सुन त, आर भनेको के हो, ए सरी आर भनेको फल्स रहे, ट्रु रहेछ भने यहाँबाट फल्स भयो, यो फल्स भयो हैन, फल्स। अर यहाँबाट के आयो, यहाँबाट फल्स, ट्रु आयो नि त, यहाँबाट त ट्रु आयो नि त हैन र, टोटल ट्रु आयो हैन र, कन्फ्युज भयो हैन बुझ्यो कि कन्फ्युज छ, ट्रु भयो सबै ट्रु भयो नि त। अर्को केसमा त तिम्रो त अब कुनै दुईटै फल्स भए मात्रै त फल्स हुन्छ नि, कन्फ्युज भयो जस्तो छैन हो कि बुझेनौ? बुझ्यो। ल यताको के हुन्छ त, यताको गर्न सकिन्छ, ट्रु, यताको ट्रु आउँछ। यो हेर ल, पी अर क्यू, पी के छ त, ट्रु छ, क्यू के छ त, फल्स छ। ट्रु अर फल्स, ट्रु नै हो हैन। ट्रु को नेगेसन के आयो त, फल्स आयो, यहाँबाट फल्स आयो है हैन, हो कि नै? यहाँबाट फल्स आयो, यताबाट के आउँछ, यताको ब्र्याकेटबाट। ल नेगेसन अफ आर भनेको के हो त, आर भनेको हाम्रो ट्रु छ, नेगेसन अफ आर भनेको फल्स भयो। फल्स अर क्यू पनि फल्स छ, फल्स अर फल्स त फल्स भयो नि हैन, भने चाहिँ के आयो त हाम्रो फल्स आयो नि त रिजल्ट। फल्स आयो हैन, बुझ्यो हैन यो हैन। ल ठिक छ, यति। पछि अझै अरु यस्तो टाइपको आउँछ है क्वेसनहरु है, पछि अझै प्र्याक्टिस गरौँला हैन, म भन्छु है। त्यतिखेर चाहिँ के हो त, त्योभन्दा अगाडि चाहिँ मैले तिमीलाई एउटा टास्क पनि छ गर्न चाहिँ, त्यही भएर यस्तो गरौँ ल। त्यसमा एक्सर्साइजै हेरौँ एउटा सिम्पल। ल पहिला त्योभन्दा अगाडि चाहिँ मैले तिमीलाई चाहिँ एक्जाम्पल है यहाँनिर, त्योभन्दा अगाडि चाहिँ एउटा यस्तो हेरौँ, प्रेसिडेन्ट अफ लजिकल अपरेटर्स कुन चाहिँलाई पहिला हामीले अपरेट गर्नुपर्छ भन्ने कुरा हो कि। जस्तै अब तिमीलाई यस्तै अब त्यो लजिकल उसहरू आउँछ नि, त्यस्तोमा चाहिँ सबभन्दा पहिला कसलाई हामीले उस गर्ने हो भन्ने कुरा हो। जस्तै तिमीले म्याथमा बोर्डमास रुल भनेर पढ्छ नि हैन, त्यस्तै हो। पहिला हामीले ब्र्याकेटलाई गर्छ, अफलाई गर्छ, डिभिजनलाई गर्छ, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन गर्छ नि, त्यस्तै
यो हाम्रो जुन अर्डरमा मैले पढाएको थियो त्यही अर्डरमा नै छ है। यो पहिला नेगेसनलाई हेर्ने हो, त्यसपछि कन्जङ्सन। कन्जङ्सन भनेको के हो? एन्ड, त्यसपछि अर, अनि इम्प्लिकेसन र बाई कन्डिसनल। यो प्रेसिडेन्स हो। यो कुन अर्डरमा छ भने यही अर्डरमा चाहिँ हामीले के गर्ने हो त त्यो उस गर्ने है। त्यो हामीले त्यो अब भनौँ न ट्रान्सलेट गर्दाखेरि अथवा के त्यो प्रोपोजिसनहरूलाई हामीले गर्दाखेरि चाहिँ हामीले के हो त यो अर्डरमा गर्ने हो है। सबभन्दा पहिला नेगेसनलाई हेर्ने, त्यसपछि कन्जङ्सन हेर्ने, डिसजङ्सन हेर्ने, इम्प्लिकेसन र बाई कन्डिसनल। जुन अर्डरमा मैले पढाएको छ त्यही अर्डरमा है। यो प्रेसिडेन्स अफ लजिकल अपरेटर्स भनेर कहिलेकाहीँ तिमीलाई सोध्यो भने यो हो है। ल एक्जाम्पल हेरौँ है त। अब यहाँ के छ त भन्दाखेरि ल यहाँनिर तिमीलाई अब यसरी दिएको छ, ट्रान्सलेट द फलोइङ डिक्लेरेटिभ सेन्टेन्सेस इन्टु प्रोपोजिसन्स भनेर प्रोपोजिसनमा तिमीले लाने हो। अब हामीलाई के दिएको छ त यो इट इज रेनिङ, सीता इज सिक, 5 वटा छ है, 1 2 3 4 5 अनि आर भनेको राम स्टेड अफ लेट लास्ट नाइट, टी भनेको काठमाडौँ इज क्यापिटल अफ नेपाल, र यु भनेको कमल इज अ लाउड माउथ भनेछ है। यति 5 वटा चाहिँ के हो त मेरो प्रोपोजिसन मलाई दिएको छ। त्यसपछि अब यसलाई हामीले ट्रान्सलेट गर्ने हो है। जस्तै ट्रान्सलेटिङ नेगेसन, यो मैले चाहिँ अर्डरमै राखेको छु। ट्रान्सलेटिङ नेगेसन भनेको नटको काम गर्ने हामीले। अब यो याद हुनु पर्यो। मैले यहाँ देखाइदिन्छु। यो क्वेसन मैले यहाँ राखेको छु है। यो चाहिँ मेरो के हो त प्रोपोजिसन हो 5 वटा है। त्यसपछि अब तिमीले गर्नु पर्यो, तिमीले के हामीले चाहिँ अब कन्भर्ट गर्नु पर्यो प्रोपोजिसनमा भनेपछि अब यहाँनिर ल जस्तै अब यहाँबाट हेरेर इट इज नट रेनिङको प्रोपोजिसन के हुन्छ त? के हुन्छ ल भन त? If it was raining. तिमीले उस गर्ने हो कि यहाँ हेर न के भनेको त मैले ट्रान्सलेट द फलोइङ डिक्लेरेटिभ सेन्टेन्सेस इन्टु प्रोपोजिसन्स भनेर छ के। भनेपछि तिमीले यो त हामीलाई दिएको हो, यो प्रोपोजिसन हो यो है। पी भनेको इट इज रेनिङ हो, क्यू भनेको युसम्म छ। तिमीले के गर्नु पर्यो, जुन यो ल्याङ्ग्वेज दिएको छ त्यसलाई प्रोपोजिसनमा कन्भर्ट मात्रै गर्ने हो कि हैन। जस्तो के छ त इट इज नट रेनिङ छ नि, तिमीले यसलाई के हो त प्रोपोजिसनमा लेख्ने हो कि। अब भनेपछि के हो त इट इज नट रेनिङ भनेको यसको यो के हो त, यसको नेगेसन हो कि नै इट इज रेनिङ। नेगेसन पी भनेको हाम्रो इट इज रेनिङ छ भने यहाँ के छ त इट इज नट रेनिङ छ भने चाहिँ यो त के हो त भनेको नेगेसन अफ पी हो नि। नेगेसन अफ पी बुझ्यौ भन्नु खोजेको? सर बुझेँ। त्यस्तै अब यहाँनिर इट इज नट द केस द्याट सीता इज नट सिक भने चाहिँ के हो यो भनेको? ल भन त। नेगेसन अफ क्यू क्यू हो र? क्यू मात्रै हैन र, क्यू नै हो। ठिक छ यो ठिक छ। यो ठिक होइन, यो ठिक छैन भने को होला भन ल? यो ठिक छैन भने को छ ल? कोही छ? म चाहिँ सर के हुन्छ ल भन? इट इज द केस हैन र, क्यू नै हुन्छ कि। डबल नेगेसन हुन्छ हैन सर? हो डबल नेगेसन हुन्छ, डबल नेगेसन हुन्छ यो। इट इज नट छ यो देवर अगाडि पास कमन भन्नु नि सर। वाह, यो भनेको अब यो बराबर भनेको क्यू नै हो। एकजना कसले भनेको थियो अब यो के हो त भन्दाखेरि हामीले पढेको थियो नि त नट केसमा इट इज नट द केस द्याट भनेर स्टेटमेन्टले लेखाएको थियो नि त हैन। जस्तै अब तिमीले यहाँनिर इट इज नट द केस द्याट सीता इज सिक भनेको नेगेसन अफ क्यू हुन्थ्यो। तर यहाँ के छ सीता इज नट सिक भनेको नि त। सीता इज नट सिक भनेको त के हो त नेगेसन अफ क्यू हो कि नै? हजुर। अनि त्यसपछि यहाँ के छ त इट इज नट द केस द्याट भन्ने छ। फेरि इट इज नट द केस द्याट भन्ने बित्तिकै के हो त फेरि यो स्टेटमेन्ट फेरि यो नेगेसन हो। फेरि नेगेसन बुझ्यौ? हजुर। सर बुझेनौ? क्यू लेख्दा पनि हुन्छ सर? हुन्छ तर चाहिँ अब यो लेख्दा यो दुई डबल नेगेसन भनेको त अब उसै त हो नि, हट्छ नि त हैन। तिमीले अब बुझ्ने तरिकाले लेख्ने हो भने यो लेख्नु पर्यो कि यो ओके। यो भनेको तिमीले जति प्र्याक्टिस गर्यो त्यति हुने हो है यो। ल अब यहाँ हेरौँ त। ल यो तलको हेरौँ ल। काठमाडौँ इज नट क्यापिटल अफ नेपाल एन्ड इट इज नट रेनिङ भने के हुन्छ?
negation of T, negation of A अनि and नेगेसन अफ T and conjunction A T को Q एन्ड होइन एन्ड भनेको यो होइन यस्तो होइन अनि नेगेसन अफ negation P. of minus के अरे negation of T. नेगेसन अफ पी P. छ यो त सजिलो भयो तलको हेरौँ ल यो तलको हेरौँ त ल It is not the case that it is Negation raining of भनेपछि P. इट इज नट द केस द्याट भनेपछि अब नेगेटिभमा जान्छ है Q. negation T and नेगेसन अफ P. नेगेसन अफ Son of bracket. भन न Q. पी P And P. Conjunction. Conjunction एन्ड Q. Q Q. ठिक छ तिमीले यो भनेको यो भनेको नि ठिक छ है अब सपोज तिमीले अलिकति इङ्ग्लिस भाषा बुझ्ने हो भने के जस्तै इट इज रेनिङ एन्ड सिताइसिक भनेको त यो हो नि bracket हो में कि नै and Q हो कि नै अब इट इज नट द केस द्याट भन्ने बित्तिकै तिमीले यो एज अ होल स्टेटमेन्टलाई पनि त होलमा। नेगेसन राख्नु मिल्छ नि होइन र मिल्छ मिल्छ होइन मिल्छ। यो दुइटै स्टेटमेन्ट राइट छ यो दुइटै स्टेटमेन्ट यो प्रोपोजिसन दुइटै राइट छ भने है बुकमा पनि तिमीले हेऱ्यौ भने यो दुइटैलाई नै उस गरेछ के है तिमीले अब कसरी अब बुझेछौ भन्ने कुरा हो होइन यो दुइटै नै दिएको छ के यो के अरे पोसिबिलिटी तिमीलाई चाहिँ दुइटै गर्दा हुन्छ भनेको छ अब तिमीलाई जुन सजिलो लाग्छ तिमीले त्यही गर है ठिक छ ओके सर ल अब यसो गरौँ अब यो ब्रसले यसलाई हटाम हट्छ कि नै भन्छ ल यहाँनिर त्यसरी अब यो त भयो है ल अब यहाँनिर हेर त ल पहिला मैले यसलाई क्लियर गर्छु है त यो हो यो इरेजर टुलले के हो यो हट्दैन ब्रस कता गयो यो ब्ल्याकमा आउँदो रहेछ यो त ठिक छ एकछिन है म पेन्टबाटै देखाइदिन्छु है तिमीहरूलाई त्यो कलर चेन्ज गर्नु पर्थ्यो क्या के सर एकछिन ठिकै छ यो उस भयो कि यहाँनिर जस्तै यो स्टेटमेन्ट त फेरि लेख्नै पर्यो यो त होइन यो त याद यो त यहीँ हुनु पर्यो फेरि यो त राख्नै पर्यो फेरि नत्र भने फेरि ल यो त भयो है ठिक छ ल यो भयो त्यसपछि अहिले गरेको यो हो ल यो कन्जङ्सन पनि भयो डिसजङ्सन भनेको यो त अब हेरेर राखौँ ल सानो यत्र राखिदिउँ है 18 ल ठिक छ एउटा यो राखौँ त्यसपछि अरू पनि राखिदिउँ है त एउटा यो भयो त्यसपछि इम्प्लिकेसनको पनि गरौँ इम्प्लिकेसन र बाई कन्डिसनल पनि गरौँ ल यो पनि राखिदिउँ प्र्याक्टिस एकचोटि गरौँ ल यो ल यहाँ हेर अब यो स्टेटमेन्ट पढौँ त ल यहाँबाट देखेछ हैन माथिको यो देखेछ सर ल अब ल यसको के हुन्छ त ल यहाँ के भनेको भन्दाखेरि काठमाडौँ इज क्यापिटल अफ नेपाल एन्ड इट इज रेनिङ अर कमल इज अ लाउड माउथ भनेको ल के हो यो it is raining के हुन्छ ल भन त ल काठमाडौँ इज क्यापिटल अफ नेपाल त के भयो
टी टी भयो हैन टी कन्जङ्सन अनि त्यसपछि एन्ड छ कन्जङ्सन अनि इट इज रेनिङ पी ब्र्याकेटमा इट इज रेनिङ भनेको पी हो पी अनि के छ भी वाला छ और छ और और कमल इज अ लाउड माउथ भनेर छ यो यु हो यो अब यो ब्र्याकेट स्याकेटमा राख्नुपर्ने केही छ छैन अब राखे तिमीले राखे पनि हुन्छ यसलाई यसरी राखेर यसलाई यसरी राखेर गए पनि हुन्छ हैन अथवा यसलाई र यसलाई राखे पनि हुन्छ है केही फरक पर्दैन यो चाहिँ ल तलको हेरौँ ल अर्को स्टेटमेन्ट हेर त ल राम स्टेड अफ लेट लास्ट नाइट रे भनेको राम यहाँ छ आर हो आर डिस्जङ्सन और भनेको डिस्जङ्सन भनेको यो हैन काठमाडौँ इज नट क्यापिटल अफ नेपाल भनेको नेगेसन अफ नेगेसन अफ टी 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 यो ठीक छ यो त अब एकदमै सजिलो हो हैन यस्तो लेख्यो है ल अब अर्को तलको हेरौँ यो if p then q इफ पी देन क्यू वाला हो यो है इफ इट इज रेनिङ देन सीता इज सिक भने हो भनेपछि अब यहाँ हेर्नु पर्यो राम्रोसँग इट इज रेनिङ भन्ने कुन चाहिँ हो यो p पी हो हैन अनि सीता इज सिक भनेको चाहिँ कुन चाहिँ हो क्यू क्यू हो भनेपछि यो चाहिँ के हो त डाइरेक्ट पी र क्यू इफ पी देन क्यू वाला हो भनेपछि के भयो त पी इम्प्लिकेसन क्यू इम्प्लिकेसन इम्प्लाइज क्यू भन्छ डाइरेक्ट स्टेटमेन्ट त स्ट्रेट फरवर्ड छ इफ देन वाला चाहिँ धेरै आउँछ के है अब तिमीलाई अलिकति फरक आउँछ त्यहाँनिर it is raining जस्तै थर्ड हेर त ल थर्ड सीता इज सिक सीता इज सिक भनेको कुन हो q सीता इज सिक भनेको हाम्रो के हो क्यू हो हैन त्यसरी नै अब इट इज रेनिङ भनेछ इट इज रेनिङ भनेको कुन हो पी हो p पी हो हैन यो दुईटा बीचमा एन्ड छ है बुझ्ने है त्यसपछि के भने त इम्प्लाइज भने हो implies इम्प्लाइज भनेको कुनको हो यो इम्प्लिकेसनको इम्प्लिकेसन हेर है यहाँ तिमीलाई मैले के अरे गराएको थिएँ नि यहाँ हेर्नु पर्यो अब ध्यान दिएर यहाँ यी के भने पी इम्प्लाइज क्यू छ नि होइन पी इम्प्लाइज क्यू भन्यो भने के हो त क्यू पछाडि हुन्छ पी अगाडि हुन्छ है बुझ्यौ नि बुझ्यो होइन हो त्यही लाएर गर्ने अब जस्तै यहाँनिर इम्प्लाइज के छ त राम स्टेड अफ लेट लास्ट नाइट भनेको यो भनेको के हो त आर हो भनेपछि यो दुईटा सीता इज सिक एन्ड इट इज रेनिङ इम्प्लाइज के हो त यो भनेको मतलब के हो त क्यू एन्ड भनेको यो भयो and पी एन्ड पी पी हैन इम्प्लाइज पी यो ब्र्याकेटमा राख्नु पर्यो है यो एज अ होल यो दुईटै हो यो दुईटै इम्प्लाइज के हो त आर हो भनेर लेख्नु पर्यो that आइडिया आयो यस सर ल त्यसो भने सेकेन्ड स्टेटमेन्ट मलाई कसले गरेर देखाउन सक्छ ल भन ल U implies P. यु इम्प्लाइज Implies P. इम्प्लाइज पी P. वाह पढा बुझेछ त यिनीहरूले कसले बुझेन यो भन त ल अनि तिमीले यो बुझ्यो भने त ल सक्छौ ल अब मलाई त्यसमा केही भन्नु छैन अब यस्तै हो कसैले डाउट छ भने भन है यो क्वेसन सेकेन्ड नम्बरको म तिमीलाई अलिक कन्फ्युज हुन्छ कि भनेर उसो भनेको ठिक छ ठिक छ सर So, ए त्यसो भने यता अरू उसमा जाऊँ है त एक्जाम्पलहरू अझ के छ भनेर म हेर्न लाग्यो है त यहाँनिर त्यसपछि बाई कन्डिसनल त मैले पढाउनै छ होइन ल इम्प्लिकेसनकै अरू एक्जाम्पलहरू पनि हेरौँ है त त्यसो भने है ल त्यसो भने यहाँनिर छ मैले यसलाई बन्द गर्दै तिमीले यहीँबाट सिधै भने पनि हुन्छ ल जस्तै यहाँनिर हेर लेट पिक्युआर बी द प्रपोजिसन डिफाइन एज भनेर चाहिँ के छ त पिक्युआर दिएछ यहाँ पी भनेको के हो त राम गेट ए अन फाइनल एक्जाम क्यू भनेको के हो त राम डज एभ्री एक्सर्साइज अन द बुक र आर भनेको के हो त राम गट ए इन द क्लास इन दिस क्लास है त्यसपछि के छ त भन्दाखेरि तिमीलाई ट्रान्सलेट द फलोइङ इन्टु लजिकल एक्सप्रेसन्स भनेको त्यो प्रोपोजिसनल उसमा लाने हो हामीले है प्रोपोजिसनल एक्सप्रेसनमा लाने हो कि यसलाई अब त्यहाँनिर के छ त
राम ट्रान्सलेट द फलोइङ इन्टु लजिकल एक्सप्रेसन। अब त्यहाँ स्टेटमेन्ट दिएछ, तिमीले त्यसलाई के हो त लजिकल एक्सप्रेसनमा कन्भर्ट गर्ने हो। अहिलेको जस्तै राम गेट ए इन दिस क्लास ओन्ली इफ राम डु नट डु एभ्री एक्सर्साइज इन दिस बुक भनेछ। ल कसले भन्न सक्छ यो? ल E only if P implicit negation of Q. के रे राम गेट ए इन दिस क्लास भनेको कुन हो? आर आर। त्यसपछि राम डु नट डु एभ्री एक्सर्साइज इन दिस बुक भनेको त यो के हो त क्यू को नेगेसन हो कि नै? आर इम्प्लाइज नेगेसन अफ क्यू। हो त्यही हो। बुझ्यौ? यस सर। कि बुझेन? बुझ्यो। ल तलको अर्को हेर। ल getting यो यसमा चाहिँ अब रामसाम भनेर लेखा छैन, यो तिमीले बुझ्नु पर्यो स्टेटमेन्ट अनुसार है। कहिले कन्फ्युज गर्न दिन्छ कि। ल ओन्ली इफ हाल्यो भने इम्प्लाइज लेख्ने हो। त्यो स्टेटमेन्ट मैले भनेको थिएँ त अघि नै, पुरै चाहिँ छ नि टर्मिनोलोजिजहरू, त्यो याद गर्नु पर्यो कि। P and R Conditional. implies P and Q implies R. गुड। ल त्यही हो, यति कुरा अब तिमीले प्र्याक्टिस गर्नु पर्यो। अहिले कसले सोधेको थियो अनली इफ भन्दाखेरि उस हुन्छ भनेर? यहाँ हेर त, यो अब तिमीले मैले त्यही त भनेको, यो तिमीले हेर्नु पर्यो भनेको कि जति यो हो, यो सबै हो, यो जति पनि आउँछ सबै इम्प्लिकेसनको कुरा हो। यो बुझ्यौ? यस सर। हजुर सर। हो, यो त याद गर्नुपर्छ। त्यही भएर मैले तिमीलाई योसँग रिलेटेड सबै दिन्छु, तिमीले जति प्र्याक्टिस गर्यो त्यति उस हो यो, नत्र भने हुँदैन फेरि। त्यही भएर म्याक्सिमम क्वेसन यहीँबाट सोध्छ है। त्यही भएर मैले तिमीलाई बढी फोकस नै यसमा गराएको। यो नै बुझेन भने त गाह्रो छ फेरि पछि बुझ्नलाई। भनेपछि यो बुझ्यो होइन? ल ठिक छ। त्यसपछि अरू पछि त तिमीलाई मैले असाइनमेन्टहरू दियो भने उस गर्दै गरौँला है। त्यसो भने अरू हेरौँला। ल अब इम्प्लिकेसनको तिम्रो के छ त भन्दाखेरि, जस्तो इम्प्लिकेसन हामीले हेऱ्यो होइन। ल अब के छ भन्दाखेरि यहाँनिर सम अफ द रिलेटेड इम्प्लिकेसन फर्मड फ्रम पी इम्प्लाइज क्यू है। जस्तै यहाँ हेर त, इम्प्लिकेसन त हामीले पढ्यो, यसैबाट फर्म हुने अरूहरू पनि छ, तिनवटा खा। त्यसलाई चाहिँ हामीले के भन्छ त इन्भर्स अफ इम्प्लिकेसन, कन्भर्स अफ इम्प्लिकेसन र कन्ट्रापोजिटिभ भन्छ। यो पनि यहाँबाट पनि सोध्छ है यसको। यो तिनवटा खा, यो चाहिँ इम्प्लिकेसनबाटै बन्ने हो है। यो बुझ्यौ नि होइन? जस्तै इन्भर्स, कन्भर्स र कन्ट्रापोजिटिभ तिनवटा खा। अब इन्भर्स हेरौँ सबभन्दा पहिला। अब इन्भर्स भनेको के हो त भन्दाखेरि, जस्तै अब हामीले इम्प्लिकेसनमा पी इम्प्लाइज क्यू भनेर यसरी लेख्छ होइन? यो एउटा इम्प्लिकेसन हो भने यो इम्प्लिकेसनको इन्भर्स के हुन्छ त भन्ने कुरा हामीले पढ्ने है। जस्तै वेन वी एड नट टु द हाइपोथेसिस भनेको प्रिमाइस, अगाडिको पीलाई मानेको, यसमा पी मानेको, एन्ड कन्क्लुजन दुईटैमै नट थप्यो भने कन्क्लुजन अफ इम्प्लिकेसन पी इम्प्लाइज क्यू, देन इट बिकम्स के हो त यो नै के हो त हाम्रो इन्भर्स अफ इम्प्लिकेसन हो। भनेको मतलब पी र क्यूमा, प्रिमाइस र कन्क्लुजनमा दुईटैमै हामीले अगाडि नट थपिदियो भने यो के हुन्छ त इन्भर्स अफ इम्प्लिकेसन हो, विच इज नन एज इन्भर्स अफ पी इम्प्लाइज क्यू भनेर। जस्तै अब पी इम्प्लाइज क्यू एउटा कुनै एक्जाम्पल मैले यहाँ लिएको छु है। पी भनेको इट इज रेनिङ हो, क्यू भनेको द रोड इज मडी हो। भनेको पी इम्प्लाइज क्यू भनेको के हो त इफ इट इज रेनिङ देन द रोड इज मडी है। भनेको मतलब अब यसको यो इम्प्लिकेसनको इन्भर्स के हो भनेर तिमीलाई सोध्न सक्छ। त्यतिखेर के हो त हामीले योबाट बुझ्नु पर्यो, दुईटैको अगाडि के हो त नट थप्ने भनेको। भन्नको मतलब नेगेसन अफ पी इम्प्लाइज नेगेसन अफ क्यू भनेको के हो त इफ इट इज नट रेनिङ देन द रोड इज नट मडी। यति हो, बुझ्यो? बुझ्यो कि नै? यो त सिम्पल स्ट्रेट फरवर्ड छ। इम्प्लिकेसनको अगाडि तिमीले नट मात्रै राख्ने हो है। सेम त्यही हो। जुन स्टेटमेन्ट यहाँ छ त्यसको ठ्याक्क के हो त नट राखिदिनु हो दुईटैमै है। अगाडि दुईटा नट छ है यहाँ, यो याद गर्ने है, किन हामीले तिनवटा पर्छ फेरि कन्फ्युज हुनसक्छ तिमीहरू। उस्तै छ। अब जाम कन्भर्समा। कन्भर्स भनेको के हो त
हजुर पहिले नट पनि हुन्छ के हो त्यो नट छ भने त जस्तै अब तिम्रो यहाँनिर ल हेर जस्तै तिम्रो यहाँनिर इट इज नट रेनिङ भनेर छ भने त यो त तिम्रो त अब उल्टो हुनु भयो इट इज रेनिङ जस्तो हुने भयो के तर के हो त तिमीलाई नर्मली प्रोपोजिसन चाहिँ के हो त नेगेटिभमा दिँदैन के पोजिटिभमै दिन्छ है बुझ्यौ नि ल त्यसपछि कन्भर्स अफ इम्प्लिकेसन कन्भर्स भनेको के हो त इन्टरचेन्ज गर्ने हो पी इम्प्लाइज क्यूलाई चाहिँ हामीले के गर्ने हो त क्यू इम्प्लाइज पी गराउने हो है फ्लिप गर्ने हो हाइपोथेसिस र कन्क्लुजनलाई के गर्ने हो त चेन्ज गर्ने हो त्यो चेन्ज गऱ्यो भने त्यसको रिजल्ट के हुन्छ त हाम्रो कन्भर्स अफ गिभन इम्प्लिकेसन हुन्छ है जस्तै पी इम्प्लाइज क्यू छ भने यो इट इज रेनिङ भनेको त पी हो नि त र रोड इज मडी भनेको त क्यू हो भनेपछि अब हाम्रो के हुन्छ त फ्लिप हुन्छ चेन्ज हुन्छ क्यू इम्प्लाइज पी भनेको के हो त रोड इज मडी अगाडि आउँछ हैन किनभने यो त इ क्यू देन पी भयो नि त यो त अब त भनेको मतलब इफ द रोड इज मडी देन इट इज रेनिङ भनेर भन्यो ठिक छ ठिक छ सर यो ठिक छ है अब अर्को हेरौँ कन्ट्रापोजिटिभ भनेको ठ्याक्कै यो जुन कन्भर्स छ कन्भर्सको अगाडि यो जुन रिजल्ट छ त्यसको अगाडि चाहिँ नट थप्ने हो दुईटैमै भनेको मतलब व्हेन वी फ्लिप अथवा इन्टरचेन्ज द हाइपोथेसिस एन्ड कन्क्लुजन अफ द इन्भर्स स्टेटमेन्ट अफ इम्प्लिकेसन देन द रिजल्टिङ स्टेटमेन्ट यो इज नोन एज कन्ट्रापोजिटिभ भनेको छ भनेको अब कन्भर्स भनेको के हो थियो पी इम्प्लाइज क्यूको कन्भर्स भनेको क्यू इम्प्लाइज पी थियो कन्ट्रापोजिटिभ भनेको त्यसैको अगाडि फेरि नेगेसन राखिदिने मात्रै हो भनेको मतलब के भयो त अघि के थियो इफ द रोड इज मडी देन इट इज रेनिङ थियो क्यू इम्प्लाइज क्यू अब के भयो त इफ द रोड इज नट मडी देन इट इज नट रेनिङ भयो यति तिनवटा कुरा चाहिँ याद गर्नुभयो यो चाहिँ हाम्रो के हो त इम्प्लिकेसनकै अब अरू कहाँ कहाँ युज भएको छ भन्ने कुराहरू है यो तिनवटा बन्छ इन्भर्स कन्भर्स र कन्ट्रापोजिटिभ ठिक छ यतिमा चाहिँ खासै प्रब्लम छ जस्तो चाहिँ लागेन मलाई छैन सर त्यसो भयो भने एक्जाम्पल हेरौँ ल राइट द इन्भर्स कन्भर्स एन्ड कन्ट्रापोजिटिभ अफ द फलोइङ स्टेटमेन्ट्स भनेछ तिमीलाई दिन्छ क्या एउटा स्टेटमेन्ट दिन्छ जस्तै यहाँनिर मैले दिएछु इफ टु एङ्गल्स आर कन्ग्रुएन्ट देन दे हेभ द सेम मेजर्स भने यसको तिमीले इन्भर्स कन्भर्स र कन्ट्रापोजिटिभ लेख ल के हुन्छ ल भन त ल if two angles are not if two angles are not congruent then then they they do not have same measure कुन हो त्यो भनेको inverse इन्भर्स भनेको के हो त इफ टु एङ्गल्स आर नट कन्ग्रुएन्ट देन दे डु नट ह्याभ सेम मेजर्स हैन दुईटैको अगाडि नट थाप्यो हैन अब कन्भर्स के हुन्छ त converse if they have same measure it has इफ दे हेभ भनेको मतलब दे भनेर सुरुमा अगाडि त दे नलेखौँ दे भनेको टु एङ्गल्स हो हैन इफ टु एङ्गल्स ह्याभ सेम मेजर्स देन they are congruent. कन्ग्रुएन्ट they are congruent हैन बुझ्यो नि हैन अनि कन्ट्रापोजिटिभ भनेको के भयो त if they do not have same measure if two angles do not have same measures not have same measure and They are not congruent. they are not congruent congruent सक्यो त यति हो yeah, simple सजिलो छ नि हैन पहिलो छ सजिलो छ अहिलेसम्म जस्तै सेकेन्ड स्टेटमेन्ट हेर त अहिलेसम्म सजिलो सेकेन्ड स्टेटमेन्ट हेर If quadrilateral has two pair of parallel sides, then it is rectangle. पहिला इन्भर्स होला पर इन्भर्स भन न इन्भर्स एक minute तो if quadrilateral if quadrilateral is not triangle or a rectangle then it doesn't have two pairs of प्यारलल साइड्स ल ठिक छ ओके अब यो त सिम्पल त्यही भयो हैन यो त सिम्पल त्यही छ नि हजुर अब यो त स्ट्रेट फरवर्ड छ इफ देन भनेर सोधे हा इम्प्लिकेसनको अब तिमीलाई सोध्यो थर्ड स्टेटमेन्ट ल के हुन्छ यो सोध्यो भने It is not sunny. क्यू अगाडि रहेछ के हो अरे हुन्छ क्यू अगाडि हुन्छ आन्सर चाहिँ
भिडियो खोलेन के मेरो I will not go to swimming if it is not sunny. भन न भन यो त डाइरेक्ट it is not sunny इन्भर्स त तिमीले whenever डाइरेक्ट बनाइदिए पनि हुन्छ यसैबाट के फरक पर्छ कन्भर्स इन्भर्स त तिमीले यहीँबाट सिधै गर्दै पनि हुन्छ के भन न भन I don't I will not go to swimming if it's not sunny. वेनेभर छ के त्यहाँ वेनेभर छ वेनेभरलाई लेखेर राखेर गर न I do not go to swimming I do not go to swimming whenever पहिला it is के हुन्छ winter. के यो तिमीहरूलाई मैले टास्कै दिनु पर्यो अब तिमीहरूले त्यो अगाडिको त्यो हेर्नु पर्यो यसमा चाहिँ सिम्पली के भनेछ भन्दाखेरि हामीले चाहिँ कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभमा कन्भर्ट मात्रै गर्ने हो के पनि गर्नु पर्दैन अरू है टेन्सन नलिने होइन कन्भर्ट मात्रै गर्ने हो तिमीहरूले के ठिक छ मैले तिमीलाई पोस्ट गरिदिन्छु यो के अरे आज मैले सबै पोस्ट गरिदिन्छु तिमीहरूले गर्नु पर्यो ठिक छ हुन्छ यो टास्कहरू के छ नि हेर्नु पर्दैन सर हजुर यो के गर्नुपर्छ के गर्नुपर्छ तिमीहरूले गरेर मलाई बुझाउ न त्यसपछि म भन्छु तिमीहरूलाई हस् है यति त हेर्न सक्छौ होला नि त तिमीहरूले ल अब हामीसँग टाइम कति छ भन्दाखेरि 5 मिनट रहेछ तर त्योभन्दा अगाडि बाई कन्डिसनल भन्ने हेरौँ है त अब इम्प्लिकेसन भनेको कन्डिसनल हो हेर होइन अनि त्यसपछि अर्को चाहिँ हाम्रो के हो त बाई कन्डिसनलको सिम्बल भनेको के हो त हाम्रो दुईतिरै एरो छ है अगाडि र पछाडि भन्नाको मतलब यसमा के हुन्छ त भन्दाखेरि गिभन प्रोपोजिसन्स पी एन्ड क्यू द बाई कन्डिसनल अब यो इज अ प्रोपोजिसन द्याट इज ट्रु वेन पी एन्ड क्यू हेभ द सेम ट्रुथ भ्यालुज भन्नाको मतलब यदि तिम्रो पी र क्यूको दुईटैको भ्यालु सेम छ भने ट्रु र फल्स छ भने हाम्रो रिजल्ट ट्रु हुन्छ नत्र फल्स हुन्छ यो कसरी आउँछ भन्दाखेरि चाहिँ यो पी बाई कन्डिसनल यो जुन चाहिँ क्यू छ यो कसरी आउँछ भन्दाखेरि तिमीले पहिला चाहिँ पी इम्प्लाइज क्यू निकाल्ने हो त्यसको रिजल्ट आउँछ जस्तै यहाँनिर पी इम्प्लाइज क्यूको रिजल्ट निकाल्यो फेरि क्यू इम्प्लाइज पीको रिजल्ट निकालेर त्यो दुईटालाई एन्डिङ गर्यो भने यो रिजल्ट आउँछ है बुझ्यो नि होइन भन्नु खोजेको यो दुईटाको रिजल्ट आउने त्यसरी हो जस्तै यहाँनिर गिभन टु प्रोपोजिसन्स P and Q, the biconditional is a proposition that is true when P and Q have same truth values. Hey? Alternatively, this is true whenever both P implies Q and Q implies P are true. यो दुईटै ट्रु छ भने बल्ल यो ट्रु हुन्छ नत्र हुँदैन अब यसमा चाहिँ हामीले चाहिँ लेख्ने अब त्यो इम्प्लिकेसनमा जस्तै यहाँ पनि छ यहाँ हेर है यहाँ चाहिँ लेख्ने तरिका यो छ P इम्प्लिकेसनमा चाहिँ ओन्ली इफ क्यू थियो यहाँ चाहिँ के छ त इफ एन्ड ओन्ली इफ पी इफ एन्ड ओन्ली इफ भन्यो भने यो बाई कन्डिसनल हो भनेर बुझ्नु पर्यो है इफ पी देन क्यू एन्ड कन्भर्सली भन्यो भने चाहिँ बाई कन्डिसनल हो इफ पी देन क्यू मात्रै भन्यो भने चाहिँ इम्प्लिकेसन हो एन्ड कन्भर्सली भन्यो भने बाई कन्डिसनल हो है जस्तै यहाँनिर पी इज नेसेसरी एन्ड सफिसियन्ट फर क्यू इम्प्लिकेसनमा चाहिँ पी सफिसियन्ट फर क्यू भनेको थियो यहाँ चाहिँ नेसेसरी एन्ड सफिसियन्ट फर क्यू भन्यो भने यो तीनटा टर्म छ यो भन्यो भने तिमीले के हो त यो बाई कन्डिसनलको हो भनेर चाहिँ बुझ्नु पर्यो यहाँनिर हामीले ठिक छ तिमीले यो कसरी निक्ल्यो भने तिमीले चाहिँ अब पहिला पी इम्प्लाइज क्यू निकाल त्यसपछि क्यू इम्प्लाइज पी निकालेर त्यसको चाहिँ फेरि एन्डिङ गर्यो भने दुईटाको एन्डिङ गर्यो भने यही रिजल्ट आउँछ है होइन बुझ्यो भन्नु चाहिँ यो बुझ्यो कि नै इम्प्लिकेसनको जस्तै हो क्या यो पनि है इम्प्लिकेसनको जस्तै हो तिमीले त्यही अब ट्रुथ टेबलहरू याद हुनु पर्यो अनि यो टर्म्स जुन टर्मिनोलोजीहरू छ यो याद गर्नु पर्यो ठिक छ जस्तै इफ एन्ड ओन्ली इफ छ नि पी इफ एन्ड ओन्ली इफ छ नि यसलाई कहिले यसरी पनि लेख्छ है जस्तै अब कुनै पनि सेन्टेन्स पी भनेको कुनै एउटा प्रोपोजिसन हो त्यो लेखेर आइएफएफ भनेको पनि हुनसक्छ ठिक छ यो पनि हुनसक्छ है भने यो चाहिँ के हो त यहीँ राखिदिन्छु म यहाँ पी यो पनि के हो त तिम्रो यसरी सोध्यो भने पनि आखिरमा के हो त यो पी
इफ एन्ड ओन्ली इफ नै हो है यो, ठिक छ। यसमा पनि अब तिमीले अब यो जुन मैले अघि गराएको थिएँ नि सेम त्यही हो। यो पनि यो भनेको ट्रु कि फल्स छ भनेर यो चाहिँ मैले बाई कन्डिसनको लागि मात्रै हो। यहाँ देखेछौ नि, यहाँ इफ एन्ड ओन्ली इफ भनेर मैले राखेको छु। इफ 1 + 1 = 3 देन गड एक्जिस्ट एन्ड कन्भर्सली भनेर यस्तो सोध्यो भने चाहिँ के हो त, यो बाई कन्डिसनलको हो भनेर भन्ने है, ठिक छ। ल आज हाम्रो टाइम पनि सक्यो। म तिमीलाई हल्का यसको कामहरू दिन्छु, त्यति मैले चाहिँ अब गरेर चाहिँ बुझाउनुपर्छ है। सर ठिक कपीमा छ हजुर। कपीमा गर्ने हो। मैले चाहिँ तिमीहरूको त्यो उसमा पोस्ट गरिदिन्छु, तिमीहरूले चाहिँ गरेर अब खिचेर मलाई पठाउनु पर्यो। तिमीहरूको त्यो असाइनमेन्ट भन्ने सेक्सन कि उसमा टिम्समा असाइनमेन्ट सेक्सनभित्र मैले राखिदिन्छु होइन। त्यतिखेर चाहिँ अनि तिमीहरूले चाहिँ अब असाइनमेन्ट राखिदिन्छु, तिमीहरूले चाहिँ अब त्यो हेरेर मैले एसाइनमेन्ट पोस्ट गरेछ भने तिमीहरूले त्यहाँ टर्न अन गर्नुपर्छ है। टर्न इन हो कि टर्न अन हुन्छ त्यहाँ हुन्छ, त्यो गर्नुपर्छ। त्यो गरिसकेपछि तिमीहरूले मलाई चाहिँ गरेको कुराहरू अब कसरी हुन्छ, खिचेर हुन्छ कि पठाउने मलाई एउटाको अर्काले सार्ने फेरि दिनु। सो पीडीएफ पनि राख्दिनु है। तिमीले गरेको त्यो जुन हुन्छ नि त्यो